हेलो साथी, वेलकम टू माई टेक्निकल टिया चैनल। आज मैं ये प्रोफेशनल फोटो कसरी एडिटिंग करने भारे में संपूर्ण जानकारी कराने त्यसको लागि तपाईले यो भिडियोलाई पूरा वाच गर्नु होला। पक्कै पनि तपाईले यस्तो फोटो एडिटिंग गर्न सक्नुहुनेछ। यसको लागि तपाईले एउटा एप्लिकेशन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले स्टोरमा सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ। र यो एप्लिकेशनको नाम रहेको छ स्न्यापचेट एप रहेको छ। तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईले ओपन गर्नु होला। तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यति गरिसकेपछि प्लसको आइकनमा क्लिक गर्नु होला। सरी क्लिक गरेर तपाईले ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। सरी ब्याकग्राउन्ड चुज गर्नुहोला। त्यति गरिसकेपछि तपाईले पेन्सिलको आइकन देखाएको छ, तपाईले यसमा क्लिक गर्नुहोला। सरी क्लिक गरेर तपाईले यहाँ डबल एक्सपोजर भनेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईले यहाँ प्लसको आइकनमा क्लिक गरिदिनुहोला। आफ्नो फोटोलाई यसमा एड गर्नुहोला। यसरी एड गर्नुहोला। एड गरिसकेपछि तपाईले यहाँ जानुहोला। सिम्पली यहाँ गएर तपाईले यसलाई पुरा हाई राखिदिनुहोला। त्यति गरेर तपाईले यसलाई राइट क्लिक गरिदिनुहोला। त्यति गरेर तपाईँले यहाँ माथि अप्सन देखाएको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। भ्यू एडिटिङ भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले यहाँ डबल एक्सपोजर भनेको छ, यसमा क्लिक गर्नुहोला। ब्रसको आइकन देखाएको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। तपाईँले यो साइडको अप्सनमा फेरि क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले अब यसमा ब्रस गर्नुपर्ने हुन्छ। त्यसरी ब्रस गर्नुहोला। म फटाफट ब्रस गरिदिनेछु। त्यति गरिसकेपछि यसलाई राइट क्लिक गरिदिनु होला। यहाँ साइडमा यसरी राइट क्लिक गरिसकेपछि तपाईँले फेरि ब्याग जानुहोला। यसरी ब्याग गएर तपाईँले पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले फेरि डबल एक्सपोजर भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले फेरि प्लसको आइकनमा क्लिक गर्नुहोला। तपाईँले अब फेरि कलर लगाउनु पर्ने हुन्छ, त्यसको लागि यसमा यसरी क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईँले कलर तपाईँहरूले चुज गर्नुहोला। यहाँबाट म यसलाई चुज गर्नेछु। यति गरेर यसलाई क्लिक गरिदिनुहोला। यति गरिसकेपछि तपाईँले यहाँ यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले फेरि भ्यू एडिटिङमा क्लिक गर्नुहोला। तपाईँले फेरि यसमा डबल एक्सपोजर भनेको छ, यसमा क्लिक गर्नुहोला। फेरि तपाईँले ब्रसमा क्लिक गर्नुहोला। ब्रसमा क्लिक गरेर तपाईँले फेरि यसमा क्लिक गर्नुहोला। फेरि तपाईँले यसलाई ब्लरलाई तपाईँले फेरि हटाउनुहोला, यसलाई माइनस गर्नुहोला। यसरी त्यति गरेर तपाईँले फेरि यसलाई फेरि हटाउन सक्नुहुन्छ। यस्तो इन्टरफेस भइसकेको छ। यति गरिसकेपछि तपाईँहरूले अब राइट क्लिक गरिदिनु होला। र यति गरेपछि तपाईँहरूले ब्याग जानुहोला। यसरी ब्याग गएर अब तपाईँहरूले फेरि यो पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरेर तपाईँहरूले यहाँ स्ले टिभी भनेको छ, तपाईँहरूले यसलाई क्लिक गर्नुहोला। यसरी क्लिक गरेर तपाईँले यो फेसमा कहाँ तपाईँहरूले मधेरो भएको छ, तपाईँले यसलाई व्हाइट गर्नुहोला। यसरी फेसलाई व्हाइट गर्न सक्नुहुनेछ। यसरी यति गरेर तपाईँले यसलाई क्लिक गरिदिनु होला। यति गरेर फेरि तपाईँहरूले फेरि यसमा जानुहोला। यहाँ गएर तपाईँहरूले फेरि यसलाई नै यसलाई चुज गर्नुहोला। फेरि तपाईँहरूले कहाँनिर तपाईँहरूले यसको व्हाइटलाई तपाईँहरूले यसरी बढाउन सक्नुहुनेछ। यसरी बढाइदिनु होला। यसको कन्ट्याक्टलाई पनि बढाइदिनु होला। सेचुरेसन भनेको चाहिँ यसलाई पनि तपाईँले यसरी यसरी मिलाइदिनु होला। त्यति गरेर तपाईँले राइट क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरूले फेरि यसमा जानुहोला। टुन इमेज भनेको छ, यसलाई क्लिक गर्नुहोला। ब्राइटनेस भनेको छ, तपाईँले यसलाई हल्का यसरी यतिको मिलाउनु होला। सेचुरेसन भनेको छ, तपाईँले यसलाई यतिकोमा लगिदिनु होला। एम्बिनेस भनेको छ, तपाईँले यसलाई यसरी वाइट गरिदिनु होला, यति तपाईँले गरिदिनु होला। हाइलाइट भनेको छ, तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। म यसलाई यति नै छोडिदिन्छु। स्याडोलाई तपाईँ यतिकोमा छोडिदिनु होला। अवरमार्क भनेको छ, तपाईँले यसलाई यसरी चुज गर्न सक्नुहुनेछ। यति गरेर तपाईँले यसलाई सेभ गरिदिनु होला। यसरी गरिसकेपछि तपाईँ यसलाई अब सेभ गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँ सेभको आइकनमा तपाईँ क्लिक गर्नुहोला। तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुनेछ। यसरी गरेपछि यो सेभ हुनेछ। र यति गरिसकेपछि तपाईँले सेभमा अप्सन जानुहोला। सेयर अप्सन देखाएको छ, तपाईँले यसमा क्लिक गर्नु
लाइटरूम में तपाईले शेयर गर्नुहोला। लाइटरूम एप्लिकेशन रहेको छ, तपाईले त्यसलाई डाउनलोड गर्नुहोला। पहिला अब त्यो लाइटरूम मा लगेर देखाउने छु कसरी बनाउने भन्ने बारेमा। लाइटरूम मा जानुहोला। लाइटरूम मा गएर तपाईले यसमा एड भइसकेको छ, यहाँबाट तपाईले यसरी चुज गर्नुहोला। यसरी चुज गरेर तपाईले यहाँबाट यसमा जानुहोला। तपाईले यसलाई हाई गर्दिनुहोला। यसरी यति गरेर तपाईले यसको अप्सनमा जानुहोला। कलर यसरी चुज गर्न पनि सक्नुहुनेछ। यसरी तपाईँहरूलाई मनपर्ने कलरलाई तपाईँहरूले चुज गर्नुहोला। यति गरेर तपाईँहरूले सेयरको अप्सनमा क्लिक गर्नु, सेभ टु डिभाइसमा क्लिक गरिदिनु। यति गरिसकेपछि तपाईँहरूको यो सेभ हुनेछ र यसरी तपाईँहरूले यहाँबाट एडिटिङ गर्न सक्नुहुनेछ साथी हो। र साथी हो, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै कन्टेन्ट भिडियोहरू तपाईँहरूलाई म सधैँ ल्याइरहनेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। थ्याङ्क यू।